हेडलाइनर्स हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5541905 टेलिफोन सम्पर्क गरेर प्रश्न पनि टिपाउन सक्नुहुन्छ। तर एउटा आग्रह, तपाईँ आफै जानकार हुनुहुन्छ, विद्वान हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कार्यक्रममा यदि तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको उत्तर आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई टिपाउनु हुने छैन भनेर हामीले आशा गरेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ रुकुम पश्चिममा भएको सामूहिक नरसंहारको बारेमा आज हामी कुराकानी गर्दैछौँ। हुन त त्यसलाई अनेक कोणबाट विश्लेषण गर्ने प्रयास पनि गरिएको छ, तर 6 जनाको ज्यानै जाने गरी भइसकेपछि त्यो घटना त्यो सामूहिक नरसंहार हो भन्नलाई किञ्चित चाहिँ पछि पर्नुपर्ने चाहिँ अवस्था रहेको छैन। र जातीय छुवाछुतकै नाममा भएका त्यस्ता खालका 21औं शताब्दीको अहिलेको परिवेशमा त्यस्ता खालका घटना हुनु भनेको सर्वथा निन्दनीय कुरा हो र यसका बारेमा चाहिँ आवाज उठाउन जरुरी भइसकेको छ। चाहे उपल्लो भनिएका अथवा गैर दलित भनिएका चाहिँ वर्ग क्षेत्रले पनि त्यस बारेमा आवाज उठाउनु पर्नेछ। यसमा सानो उदाहरण दिन चाहन्छौँ। अमेरिकामा एकजना अश्वेत नागरिकको प्रहरी दमनका बिचमा ज्यान जाँदाखेरि जसरी अमेरिकामा त्यो अमेरिकै उथल पुथल हुने गरी चाहिँ भएको थियो, तर यहाँ 6 जनाको ज्यान गइसक्दाखेरि पनि अहिले पनि मानिसहरू यस्तामा तर्क वितर्क, जातको कुरा हो कि होइन, त्यो लकडाउन उल्लङ्घन गर्यो भन्ने खालका कुराहरू चाहिँ गरिरहेका छन्। यो गर्नु सान्दर्भिक छ कि छैन भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नीरज आचार्य, र उहाँ जाजरकोटबाट हुनुहुन्छ। आचार्यजी, यसलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिला अब त्यही सिधै चाहिँ त्यो रुकुम पश्चिमकै त्यो नरसंहारकै बारेमा जाउँ न। यहाँको धारणा के छ त्यसको बारेमा? रुकुम चौरजारी नगरपालिकाको वडा नम्बर 7 सोतीमा भएको घटना यो आजभन्दा 15 दिन अगाडि भएको घटना हो। यो घटना एकदमै एक प्रकारले यो मानवीय नरसंहार नै हो, मानवीय मूल्य मान्यतालाई चुनौती दिने गरेर भएको यो जघन्य घटना हो। त्यो 6 जना होनहार जाजरकोटका युवाहरूको सामूहिक हत्या भएको छ, यो हत्या नै हो। यसलाई राज्यका तहबाट छानबिन गर्ने काम अगाडि बढिरहेको छ। गृह मन्त्रालयले बनाएको सहसचिवको संयोजकत्वको टोलीले आफ्नो काम अगाडि बढाइरहेको छ। त्यसै गरी मानव अधिकार आयोगले छानबिन गर्दैछ। हिजो मात्रै पनि संसदीय छानबिन समिति बनाउने भनेर संसदले निर्णय गरेको छ। यी छानबिनका प्रक्रियाहरू अगाडि बढिरहेका छन् र यो छानबिनको प्रक्रियाले अपराधमा संलग्न भएका दोषीहरूलाई कानुनी दायराभित्र ल्याउनेछ र उनीहरूलाई कारवाही गर्नेछ भन्ने कुरा हामीले ठानिरहेका छौँ। निरजी, अब यो यस्तो छानबिन पनि अब एउटै घटनामा विभिन्न खाले, जस्तो गृह मन्त्रालयले बनाएको छ, प्रहरीको छ, सिआइबीको टोली छ, त्यहाँ स्थानीय तहमा पनि प्रहरीले गरिरह होला, अब मानव अधिकार आयोग, त्यसपछि अब संसदीय छानबिन समिति, कतै यो चाहिँ कञ्चनपुरको निर्मला पन्त चाहिँ को जस्तो खालको घटना हुन्छ कि भन्ने खालको धेरै छानबिन गरिरहँदा समितिहरू बनाएर छानबिन गर्दाखेरि चाहिँ निचोडमै पुग्न नसक्ने अवस्था रहन्छ कि भन्ने संशय पनि प्रकट भइरहेछ नि। हो, पवनजीले एकदम ठिक कुरा उठाउनु भयो। वास्तवमा यो धेरैवटा छानबिन समिति बनाउँदा यसका धेरैवटा छानबिन समितिका फरक फरक तथ्यहरू आउँदा, फरक फरक निष्कर्षहरू आउँदा कतिपय घटनाहरू रुमा लिने बरालिने खतराहरू हुन्छ। त्यसले गर्दा सरकारले यसमा गर्न के पर्थ्यो भने सबभन्दा धेरै नै प्रहरीलाई विश्वास गरेर प्रहरीको प्रोफेसनल टिमलाई नै यसको अनुसन्धान गर्न दिने, एउटा मात्रै छानबिन समिति बनाउने, संसदीय बनोस् या गृह मन्त्रालयको बनोस्, एउटा मात्रै समितिले छानबिन गरेर यसको रिपोर्ट ल्याउने कुरा गरेको भए यो निकै छैटो हुन्थ्यो। तर यो धेरैवटा समिति बनाउने कुरा चाहिँ यो राम्रो ट्रेन होइन। यसलाई निर्मला पन्तको घटना त्यो तहमा जान दिनु हुँदैन। यसमा यो घटना कुनै पनि प्रभाव र दबावमा पर्नु हुँदैन। यसको निष्पक्ष न्यायिक छानबिन हुनुपर्छ र अपराध कार्यक्रममा संलग्न दोषीहरूलाई कारवाही हुनुपर्छ। यो चाहिँ आम नेपाली जनताको खबरदारी छ, हामी सबैको साझा खबरदारी छ। मलाई विश्वास छ यो घटना त्यो ढङ्गले छिप्ने छैन, किनकि यसका धेरै कुराहरू बाहिर
उजागर पनि भएको छ। यो चाहिँ कसैले लुकाउन खोजेर या छिपाउन खोजेर घटना मोड्न खोजेर अरू दिशातिर मोडिँदैन भन्ने कुरा मलाई विश्वास छ। जस्तो निरजी, अब आजै मात्र पनि कान्तिपुर राष्ट्रिय दैनिकमा जुन समाचार छापिएको छ कि अब त्यहाँ धेरै तर्क वितर्कहरू चाहिँ धेरै हुन थाले, पक्ष विपक्षमा त्यो घटनाका बारेमा हुन थाले, तर जो घाइते भएका छन् उनीहरूको उपचारमा चाहिँ ध्यान गएन भनेर भन्नुभएको छ। अब जाजरकोटकै जम्मै युवाहरूको चाहिँ पर्नु भएको छ त्यस्तो घटनामा, होइन? अब तपाईँ जाजरकोटलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, अब त्यता त्यहाँ चाहिँ किन त्यस्तो समस्या देखिरह्यो खासमा? यहाँ चाहिँ यो वास्तवमा 10 गते यो घटना भयो, 11 गते यो घटना बाहिर आयो, सार्वजनिक भयो। घटना सार्वजनिक भइसकेपछि यो यी घाइते भएका र मृत्यु हुने 6 जनै युवाहरू मैले राम्ररी चिन्ने, नजिकबाट चिन्ने युवाहरू हुन् र उनीहरूलाई हाम्रै अगाडि हुर्किएको युवा भएको हुनाले म उनीहरूलाई राम्ररी चिन्दछु। ती घाइते हुने युवाहरू पनि निकै सामान्य परिवारका युवाहरू हुन् र मृत्यु हुने पनि सामान्य परिवारका युवाहरू हुन्। सबैको ध्यान लासहरू खोज्ने कुरामा, मृतकहरूको खोजीमा बढ्ता ध्यान केन्द्रित भयो, त्यसले गर्दा उनीहरूको उपचारको पाठ कमजोर भयो र उनीहरूको उपचार स्थानीय अस्पतालमै, जिल्ला अस्पताल जाजरकोटमा नै उनीहरूको प्रारम्भिक उपचारहरू भएको छ। त्यहाँको मेयरले, त्यहाँको प्रशासनले अगुवाई गरेर उनीहरूको आधारभूत उपचार त्यहाँ भएको छ, तर उनीहरूको कतिपयको अलि गहिरो भित्र पनि चोटपटकहरू हुनसक्छ, राम्ररी हेराउनुपर्छ भन्ने छ। अब उहाँहरूलाई लिने व्यवस्था त होला, तर यो घटना वास्तवमा विभिन्न कोणबाट तर्क र वितर्क गर्नुपर्ने जरुरी थिएन। यो घटनाका दुईटा पक्ष चाहिँ बहस गर्नुपर्ने जरुरी, दुईटा कोणबाट यसको बहस हुनु जरुरी छ। एउटा यो घटनालाई एक पक्षले यसलाई जातीय आधारमा गरिएको नरसंहार हो भनेर जातीय आधारबाट मात्रै यसको व्याख्या विश्लेषण गर्ने, चर्चा गर्ने काम भयो। अर्कोतर्फ अर्को के बिर्सियो भने यो मानवीय हो, जातभन्दा पनि माथि उठेर यो मानवीय नरसंहार हो, त्यस कारण मानवीय पक्षबाट यो घटनाको विवेचना हुनुपर्छ, व्याख्या हुनुपर्छ र यसले त मानव जातिलाई नै चुनौती दिने गरेर सामूहिक ढङ्गले हत्या भएको छ, यसका विषयमा यसको चर्चा गरिनुपर्छ। तर यहाँ चाहिँ यो राजनीति रङ दिएर या कुनै जातीय रङ दिएर घटनालाई अर्को दिशातिर डाइभर्ट हुने र घटनामा संलग्न अपराधीहरू कहीँ न कहीँबाट जोगिने, प्रभावित हुने यो खतरा नहोस् भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। निरजी, तर त्यो त्यसो तपाईँले त्यसो भनिरहँदाखेरि मानिलिउँ न, अब चाहिँ यदि कुनै, अब अहिले त भनौँ न, यहाँ कथित माथिल्लो जाति भनिएका युवाहरू 18-19 जना त्यसै गरी गएको भए त्यो रुकुमका चाहिँ सबै उल्टिएर, तपाईँ गाउँले उल्टिएर वडा अध्यक्षकै संलग्नतामा चाहिँ मानिसमाथि ढुङ्गा प्रहार गरेर त्यस्तो निर्ममतापूर्वक हत्या गर्न सक्ने अवस्था रहन्थ्यो होला त? यो त घटनामा कहीँ न कहीँ जातीय प्रभाव त देखिन्छ नै, यसलाई इन्कार गरेर जान सकिँदैन, किनकि यो घटना 10 गते भयो, 10 गते भन्दा पूर्व पनि टिकाराम बिक, उनी चाहिँ आफ्नो प्रेमिकालाई लिन भनेर पटक पटक घरमा गएको, परिवारका सदस्यहरूले प्रहरीमा लगेर पनि कागज गरेको घटनाहरू बाहिर आइसकेपछि यहाँ कहीँ न कहीँ जातीय प्रभाव छ। जातीय कारण तल्लो जातको युवाले कथित माथिल्लो जातको युवतीसँग प्रेम गर्यो, त्यो परिवारका लागि स्वीकार्य भएन भन्ने कुराले यसलाई प्रभावित गरेको छ, यो एउटा सत्य हो। तर अब मान्छेले यो कोणबाट तर्क गरेका छन्, कतिपयले यो लकडाउनको बेलामा 18-19 जना युवाहरू, अर्को जिल्लाका युवाहरू एकाएक गाउँमा त्यसरी किन आए भन्ने कोणबाट पनि मान्छेले तर्क गर्छन्। अर्को तर्क गर्छन् नि, जतिसुकै तर्क गरे पनि, जेसुकै तर्क गरे पनि त्यहाँ त मानवीय नरसंहार भएको छ नि, मान्छे मारिएका छन्। यो अरू सबै कुरालाई ओझेल पार्ने गरी मान्छेको सामूहिक हत्या हुने कुरा यो कुनै कोणबाट पनि जायज हुन सक्दैन। यो कानुनको हिसाबले, सामाजिक न्यायको हिसाबले, मानवताको हिसाबले पनि यो घटना कुनै हिसाबले पनि जायज हुन सक्दैन, यो जघन्य घटना नै हो। हजुर, अब एउटा अब नेकपाको चाहिँ यसका बारेमा कुराकानी गरौँ, होइन? यहाँहरूको चाहिँ पार्टीले एउटा 19 बुँदे आचार संहिता नै जारी गराइसके अरे, होइन? त्यसमा चाहिँ जातीय विभेद चाहिँ कोही कसैले कुनै पनि तह तब्कामा आफ्ना रहेका कार्यकर्ताले भए कारवाही हुने भनेर चाहिँ त्यसमा लेखिएको पनि छ। तर गृहमन्त्रीले के भनिदिनु भयो भने संसदीय चाहिँ समितिमा गएर यस्ता खालका विभेद त नेपालमा मात्र होइन, अमेरिकामा पनि हुन्छ, चाहिँ ठुल्ठुला चाहिँ एकदम विकसित राष्ट्रमा पनि हुन्छ भनेर यो घटनालाई सामान्यीकरण गर्न खोजिदिनु भएको जस्तो देखियो नि। फेरि
यो उहाँले कुन मैले पनि सुने यो टिप्पणी त्यो भन्दा अगाडिको पूरक कुरा चाहिँ मैले उहाँको सुन्न पाइनँ, तर उहाँले कुन हिसाबले यो भन्नुभयो, अरू ठाउँमा विभेद छ भने यहाँ पनि विभेद गर्नुपर्छ, अरू ठाउँमा अन्याय छ भने यहाँ पनि अन्याय गर्नुपर्छ, अरू कसैले अत्याचार गरिरहेको छ भने यहाँ पनि अत्याचार गर्नुपर्छ भन्ने कोणबाटले हामीले बुझ्नु यो गलत बुझाइ हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ अमेरिकामा के भयो, अर्को ठाउँमा के भयो, यो अरू ठाउँको मामिला हो, तर हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता हौ, हाम्रो पार्टी स्थापना कालदेखि नै जहाँ समाजमा भएका सबै खालका विभेदहरूको अन्त्य गरेर एउटा सामाजिक न्याय सहितको समतामूलक समाज बनाउँछौँ भनेर हामी अगाडि बढेका हौँ। त्यसले गर्दा हामी उभिएका ठाउँमा, हामी काम गरिरहेका ठाउँमा यी प्रकारका घटना घट्नु अत्यन्तै दुःखद कुरा हो, र पार्टीले पार्टीको विधानले त्यो खालको व्यवस्था गरेको छ, पार्टीले 19 बुदे तपाईँले चर्चा गर्नुभयो जस्तै आचार संहिता जारी गरेको छ, कम्युनिस्ट पार्टीका कुनै पनि सदस्यहरूले जाति विभेद गर्छन् भने उनी कम्युनिस्ट पार्टीको सदस्य हुन लायक हुँदैनन् भनेर आचार संहिता जारी गरेको छ, र पार्टीले त यो जातीय विभेद यो ढङ्गले हाम्रो पार्टीमा संलग्न कार्यकर्ताहरूले यो विभेदमा भाग लिएका छन् भने पार्टीले कारवाही गर्छ, कारवाही गर्नुपर्छ। हजुर निरजी, अब अब यो आवाज उठाउने कुरामा नि जस्तो अब अब जर्ज फ्लोइडकै बारेमा कुराकानी गरौँ भने अमेरिकामा त्यत्रो चाहिँ ठुलो चाहिँ भयो, त विरोध प्रदर्शन भयो, नेपालमा चाहिँ नि अब किन त्यो यो 6 जनाको ज्यान गइसकेको अवस्था हो नि त, त्यसमा पनि अब तपाईँकै पार्टीभित्र पनि विभिन्न जातीय सङ्गठनहरू पनि छन् होइन पार्टीसँग आबद्ध, यो जुन रूपमा आवाज उठाउनु पर्ने हो त्यो आवाज त अब भनिए कथित चाहिँ भनिएका दलितहरूले त उठाउन सकेनन्, त्यसमध्येमा गैर दलितहरूले पनि यसमा आवाज दिन चाहिँ किन कन्जुसाई गरेको खासमा? अब यो घटनाका सन्दर्भमा आवाजै उठ्न कन्जुसाई भयो भन्ने म ठान्दिनँ, आवाजहरू उठेको छ, जुन पर्याप्त ढङ्गले उठ्न पर्थ्यो त्यति उठेको छैन। वास्तवमा हाम्रो समाजभित्रको एउटा ठुलो समस्या मैले के देख्छु भने घटना कहिलेकाहीँ महिलामा महिला बलात्कारित हुन्छन्, कहीँ महिलाको घटना घट्छ, त्यति बेलामा महिला अधिकार कर्मी मात्रै आन्दोलनमा आउने आवाज उठाउने, दलितमाथि कहीँ अन्याय हुन्छ दलित अधिकार कर्मी मात्रै आवाज उठाउने, अरू समुदाय चुप लागेर बस्ने, या अर्को ठाउँमा कहीँ विभेद हुन्छ त्यो समुदाय मात्रै अगाडि तत्त घटनामा मात्रै अगाडि बढ्ने, अरू घटनामा आइसोलेसन जस्तो बसिदिने, यो प्रवृत्ति हाम्रो समाजमा छ, यो चाहिँ खतरा हो। यसले गर्दा हामीले समाजको आमूल सामाजिक परिवर्तन गर्न सकिरहेका छैनौँ, समाजको रूपान्तरण गर्न सकिरहेका छैनौँ। हामीले राजनीति अधिकार त प्राप्त गऱ्यौँ, कानुन बनायौँ, ऐन बनायौँ, संविधानमा कानुनमा आफ्ना अधिकारहरू त लेखायौँ, तर कर्तव्यको पालना गर्ने सन्दर्भमा, समाजको रूपान्तरण गर्ने सन्दर्भमा हामी चुकिरहेका छौँ। आज पनि हाम्रो समाजमा भइरहेका यावत प्रकारका विभेदहरू छन्, समस्याहरू छन्, समाजलाई समाजको धरातलीय यथार्थलाई बुझ्ने तद अनुरूप समाजलाई रूपान्तरण गर्ने कुरामा हामी चुकिरहेका छौँ, यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्ने जरुरी देखिन्छ। अब अब हामी वर्ग सङ्घर्षका कुरा पनि गर्छौँ होइन, अब वर्गीयताको पनि कुराकानी गर्छौँ, हामी कहाँ चाहिँ कुराकानी गर्ने हो भने वर्ग नै कहीँ कहीँ न कतै गरेर त्यो जात व्यवस्थासँग गरेर जोडिएको जेलिएको छ होइन, अब यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो वर्ग चाहिँ जातैसँग जोडिएको त म ठान्दिनँ। अब समाजमा वर्गीय विभेदहरू छ, हाम्रो समाजमा जातीय विभेदहरू पनि छ। आज मैले जति म कम्युनिस्ट पार्टीको कार्यकर्ता हो भनेर जति सुरै ठुलो स्वरले मेरो समाजमा जाति विभेद छैन भनेर मैले चिच्चाएँ भने पनि यो विश्वास गर्ने कस्टमरवाला कसैले छैन, किनकि जातीय विभेदहरू अहिले पनि छ, विभेदहरू भएका कारणले यी घटनाहरू आइरहेका छन्, तर विभेद हिजोको तुलनामा निकै घटेको छ, कम हुँदै आएको छ, यो अर्को यथार्थता हो। समाजलाई रूपान्तरण गर्ने प्रक्रिया पनि बिस्तारै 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 होला, तर जुन गतिमा यो रूपान्तरण भइसक्नु पर्ने थियो ढिला भयो। त्यसका लागि हामी राजनीति कर्मीहरू पनि राजनीति अधिकारका कुरामा बढ्ता केन्द्रित भएर लाग्यौँ, सामाजिक रूपान्तरणको पाटो कमजोर रह्यो, सामाजिक अभियन्ताहरू पनि अधिकार कर्मीहरू पनि राजनीति परिवर्तनका मुद्दामा बढ्ता केन्द्रित र आफ्ना निश्चित स्वार्थ समूहमा बढ्ता केन्द्रित हुने र समाजको आमूल रूपान्तरणमा जुन तरिकाले अभियान अगाडि बढाउनु पर्थ्यो त्यहाँ उनीहरू पनि चुके, यसले गर्दा यो रूपान्तरणको प्रक्रिया ढिला भयो। यसलाई चाहिँ अब एउटा राष्ट्रिय अभियानै बनाएर यो एक रातमा दुई रातमा निश्चित केही दिनमा टुङ्गिने विषय होइन रहेछ, यसलाई लामो प्रक्रिया
लामो अभियान मार्फत नै यसलाई हामी निर्मूल गर्न सक्छौँ, अन्त्य गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। यो निर्मूलीकरणकै बारेमा कुराकानी गर्दा निराजी, अब हुन त अब यहाँहरूको सहयात्री नै पर्नुभयो होइन, अब तत्कालीन माओवादी भनौँ न, उहाँहरूले अब जो यो जात व्यवस्था वर्ग सबलाई चाहिँ समानता चाहिँ ल्याउँछौँ भनेर चाहिँ अब जुन खालको सशस्त्र द्वन्द्व सुरु गर्नुभएको थियो, सशस्त्र विद्रोह सुरु गरेकै जिल्लाहरू वरिपरिमै बाट यस्ता खालका घटना आएका छन् भनेपछि हामीले अघि यहाँले भन्नुभएको जस्तो व्यवस्था परिवर्तनका गर्नका लागि चाहिँ जनतालाई व्यापक रूपमा चाहिँ जागृत गरायौँ, तर यस्ता खालका चाहिँ सामाजिक परिवर्तनमा चाहिँ गराउन सकेका त रहेनछौँ नि हामी, होइन फेरि हो एकदम। यो हामी अझ कम्युनिस्ट पार्टीको प्रभाव भएको ठाउँमा कम्युनिस्ट पार्टी अझ हिजै जातीय विभेदहरूको सम्पूर्ण विभेदहरूको अन्त्य गर्न सशस्त्र युद्ध थालिएको ठाउँमा कम्युनिस्ट पार्टीको प्रभाव भएका ठाउँमा यस्ता घटनाहरू देखिनु यो अत्यन्तै दुःखद कुरा हो। यो त हामीले मैले अघि पनि चर्चा गरेँ, हामीले राजनीति अधिकार प्राप्तिको लागि जनतालाई जति सचेत बनाउन सक्यौँ, सङ्गठित बनाउन सक्यौँ, परिचालित गर्न सक्यौँ, तद अनुरूप आमूल सामाजिक परिवर्तनका लागि तयार गर्नका लागि हामीले कहीँ न कहीँ कमी गरिरहेका रहेछौँ। यो समाजमा रहेको यो चेतनालाई परिवर्तन गर्नका लागि कहीँ न कहीँ हामी चुकिरहेका रहेछौँ भन्ने यस्ता धेरैवटा घटनाले उजागर भएको छ। अब हामी यो कुरामा केन्द्रित भएर लाग्नुपर्ने जरुरी देखिन्छ। अर्को जरुरी चाहिँ के पनि देखियो निरजी भने, जस्तो अब विभिन्न ठाउँमा जाजरकोटमै पनि विरोध प्रदर्शन हुँदै हुने बेलामा पनि हुन त अब यो लकडाउनले गर्दाखेरि पनि होला होइन, सहभागिता कम रहेको भन्ने कुरा चाहिँ, र गैर दलितहरूको उपस्थिति चाहिँ साह्रै न्यून चाहिँ किन, यसमा यो हाम्रो विषय होइन, यो हाम्रो चाहिँ होइन भनेर भन्नुपर्ने अवस्था त छैन होला नि, त्यो त नेपालले नै शिर झुकाउनु पर्ने, अघि यहाँले जस्तो मानवीयताले नै शिर झुकाउनु पर्ने खालको घटनामा पनि यो चाहिँ यस्तो भयो, यसमा चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ भनेर भन्नलाई किन चाहिँ गैर दलितहरूलाई अप्ठ्यारो परिरहेको होला? होइन, यो गैर दलितहरूलाई यसमा अप्ठ्यारो परेको छैन। यो घटना दलित र गैर दलितको रूपमा मात्रै यो घटनालाई हेरियो भने यो घटनाका मृतकहरूप्रति अन्याय हुन्छ, यो घटनामा मारिएका यी होनहार युवाहरूमाथि ठुलो अन्याय हुनेछ। त्यहाँ मारेको दलित मात्रै छैनन्, त्यहाँ गणेश बुढा छन्, त्यहाँ गोविन्द शाही छन्, उनीहरू गैर दलित क्षेत्रका मान्छे पनि मृत्यु भएको छ, घाइते हुनेमा पनि त्यहाँ बाहुन छन्, त्यहाँ ठौरी छन्, क्षेत्रीयहरू छन्, घाइते हुने युवाहरू पनि जो घटनामा संलग्न भएर, यसलाई हामीले दलितको मुद्दाका रूपमा मात्रै बुझ्यौँ भने यो घटना कमजोर हुन्छ। यो त दलितहरूको मात्रै मुद्दा होइन, यो नेपाली समाजको मुद्दा हो, हाम्रो हामी सबैको साझा मुद्दा हो। त्यसो भएको मुद्दालाई बोकेका छ जागरकोटको जुलुसमा पनि, त्यहाँ चाहिँ नगेन्द्र बहादुर शाह पुरो संयोजकत्वमा सङ्घर्ष समिति बनेर त्यसले चाहिँ नारा जुलुस आदि इत्यादि गरेको छ, त्यसैले यो दलितहरूको मात्रै त्यहाँ मुद्दा रहेन, त्यहाँ चाहिँ क्षेत्रीयहरू छ, सबैले साझा सङ्घर्ष समिति बनाएर एक सूत्रीय कुरा, त्यहाँ चाहिँ अपराधीहरू कुनै हालतमा पनि नहुम्किउन्, यसको निष्पक्ष र न्यायिक छानबिन होस्, कुनै दबाब र प्रभावबाट अपराधी नहुम्किउन्, उनीहरूलाई हदैसम्मको सजाय गरियोस् भनेर यही एक सूत्रीय मुद्दा लिएर जागरकोट अहिले पनि सङ्घर्षरत छ। 150 लकडाउनको कारणले हो त्यहाँ बाहिरबाट मान्छे आउन सक्दैनन्, सानो सदरमुकाम छ, त्यहाँ 100-150 मान्छेहरू निरन्तर जुलुस गरिरहेका छन्, विरोध गरिरहेका छन्, खबरदारी गरिरहेका छन्। होइन, मैले त तपाईँको कुरामा मेरो पनि सहमति हो, तर मैले जान्न खोजेको कुरा भने जुन हिसाबले चाहिँ अब चाहिँ हुन्छ नि, अब दोषीलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने कुरामा त दुई मतै भएन, तर घटनालाई हेर्ने बेलामा चाहिँ अनेक खालका मत आएको भएर मात्रै मैले यो जान्न खोजेको हो। यो त यो मतहरू त्यो ढङ्गले बन्नु अत्यन्तै दुःखद कुरा हो। कतिपय साथीहरूले सामाजिक सञ्जालमा लेखिदिनुहुन्छ, त्यहाँ सामान्य आधारभूत जानकारी राखेकै भरमा उहाँहरूले अनुसन्धान पनि गरिदिनुहुन्छ, सामाजिक सञ्जालबाटै फैसला पनि गरिदिनुहुन्छ। कतिपय मिडियामा काम गरिरहेका साथीहरू, युट्युबर साथीहरू त्यहाँ घटनामा जानुहुन्छ, त्यो घटनामा आफै उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, आफैले फैसला गरिदिनुहुन्छ। त्यहाँ विभिन्न मत राख्ने साथीहरू पनि, त्यो घटनाका विषयमा चासो राख्ने साथीहरू पनि आफूले हरेकले आफूलाई जे लाग्छ त्यही फैसला गरिदिने भएको हुनाले यो अन्यलता भएको हो, यसो गरिनु हुँदैन। हामी हरेकले अनुसन्धान गर्न थाल्यौँ र हरेकले फैसला गर्न थाल्यौँ भने घटनाको यो छानबिन समितिले पनि ठिक खालको निष्कर्ष ल्याउन सक्दैन। हामीले मान्नुपर्ने कुरा के हो भने पोस्टमार्टमको रिपोर्टलाई आधिकारिक मान्नु पर्यो। त्यहाँ घटनामा यी घाइतेहरू छन्, घाइतेहरूको बयान प्रत्यक्षदर्शी त यिनै घाइते हुन् नि, 12 जनाको बिच उनीहरूको बयानलाई आधार मान्नु पर्यो।
त्यसपछि त्यहाँ घटनात्मा भइरहेका अरू स्थलगत जम्मै चिजहरू त्यसलाई हामीले आधार मान्नु पर्यो। अब मलाई मैले सुनिरहेको छु अब त्यहाँ पोस्टमार्टम रिपोर्ट पनि अनुसन्धान अधिकृतलाई अस्पतालले बुझाइसकेको छ भनेपछि धेरै कुराहरू यो अनुसन्धानका क्रममा आउनेछ, हामीले यसलाई अब विश्वास गर्नु पर्यो र अनुसन्धानलाई कुनै पनि दबाव र प्रभावबाट मुक्त राख्नुपर्ने जरुरी छ। धेरैले धेरै खालका फैसला सुनाइदिने भएको हुनाले पनि घटना गिजुलिएको जस्तो, कतिपयले यसलाई एउटा दलितको मुद्दा मात्रै हो भन्ने ढङ्गले व्याख्या गर्ने गरेको, कतिपयले यसलाई यो राजनीति रङ दिन खोजेको, कतिपयले यसलाई सामाजिक ढङ्गले अन्यत्रतिर मोड्न खोजेको, यी खालका समस्याहरू छन्। यसबाट यो घटनालाई जे हो त्यही तरिकाले बुझ्नुपर्छ र यसको निष्पक्ष स्वतन्त्र छानबिनले मात्रै दोषीहरूलाई हदैसम्मको सजाय गर्नेछ र पीडितहरूलाई न्याय दिनेछ। हजुर, यहाँ हुन्छ रेडियो कान्तिपुर राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइन्समा आज हामी कुराकानी गरेका छौँ नेकपाका केन्द्रीय सदस्य नीरज आचार्यसँग र विषय रहेको छ रुकुममा भएको जो नरसंहारका बारेमा। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ, ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नीरज आचार्यज्यूलाई म टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी रुकुम नरसंहारका बारेमा कुराकानी गरिरहेका छौँ र त्यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नीरज आचार्य। आचार्यज्यूलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, त्यस कारणले गर्दा म संक्षिप्त उत्तर पनि आश गर्छु। विराटनगरबाट बोध प्रसाद पराजुली सोध्नुहुन्छ, रुकुम पश्चिम घटनालाई लिएर पीडित पक्षतर्फ ध्यान नदिई पीडकलाई नै पक्ष पोषण हुने गरी गृहमन्त्री सांसद जनार्दन शर्मा महान्यायाधिवक्ताको अभिव्यक्ति आएको छ, कम्युनिस्टहरू वर्ग सङ्घर्ष छाडेर पुँजीवादतर्फ अघि बढेका हुन् भन्ने सोध्नुहुन्छ। पराजुलीजी, तपाईँले गर्नुभएको चिन्ता चासो स्वाभाविक छ, तर गृहमन्त्रीले वा त्यहाँको सांसद जनार्दन शर्माले आज यो घटनाका अपराधीलाई उम्काउनका लागि कुनै त्यस्तो अभिव्यक्ति मल दिएको जस्तो लाग्दैन र जनार्दन शर्माले लगातार रूपले म पीडितहरूका पक्षमा छु, यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर उहाँले माग गरिरहनु भएको छ र निरन्तर ढङ्गले गृहमन्त्रीले यो घटनाको छानबिनको आयोग बनाउनु भएको छ, छानबिनको रिपोर्ट आउँदै होला, तर अभिव्यक्ति दिने सन्दर्भमा उहाँले कुन सन्दर्भमा नेपालमा मात्र होइन अरू देशमा पनि यस्तो विभेद छ भनेर कुन सन्दर्भमा यो कुरा ल्याउनु भयो, तर उहाँको त्यो सन्दर्भ जायज थिएन, तर आशय इन्टेस्ट चाहिँ यो पीडकलाई संरक्षण गर्ने भन्ने होइन, यो उहाँले चाहेर पनि संरक्षण गर्न सक्नुहुन्न। घटनामा संलग्न अपराधीहरूलाई कारवाही हुन्छ, कारवाही गरिनुपर्छ, कुनै हालतले यो मृतकको आत्माले न्याय पाउनका लागि पनि यिनीहरूलाई कारवाही गरिन्छ। अब हामी कारवाही हुन्छ, यसमा हामी सिङ्गो राज्य सिङ्गो संसद सिङ्गो नेपाली समाज पीडितहरूका पक्षमा छ, मैले यो ठान्दछु। इटलीबाट हजुर नरोत्तम ढकाल, त्यसै गरी भैरवाबाट पदम छेत्री सोध्नुहुन्छ, प्रेमिकालाई लिन जाँदा एकजना जान्छन् कि 19-20 जनाको होल जान्छन्, अनि लकडाउनको बेला दादागिरी गरे जस्तो देखियो नि भनेर सोध्नुहुन्छ उहाँहरू। हो, यो पनि एउटा जायज तर्क हो, लकडाउनको बेलामा 19-19 जना युवाहरू किन त्यहाँ गए भन्ने प्रश्न छ, तर 19 जना युवाहरू जानु उनीहरूको गल्ती थियो, गल्ती होला, छानबिनका क्रममा लकडाउन उल्लङ्घन गरेर 19 जना युवाहरू एउटा गाउँमा एकजना प्रेमिका लिन जाने गलत कुरा थियो, तर त्यो गल्तीको सजाय सामूहिक नरसंहार त हुन सक्दैन नि, सामूहिक नरसंहार तिनीहरूको गल्तीको सजाय हुन सक्दैन, उनीहरूले कमजोरी गरे, गाउँलेहरू मिलेर त्यत्रो जुट्न सक्ने गाउँलेहरूले समातेर लगेर प्रहरीमा बुझाइदिन सक्थे, प्रहरीलाई खबर गरेर नियन्त्रण गर्न सक्थे, अनेक उपायहरू थिए, तर यो कानुन हातमा लिएर हत्या गर्ने कुरा कुनै हालतले पनि जायज हुन सक्दैन, गलत हो। दधिकोट भक्तपुरबाट कृष्ण बहादुर श्रेष्ठ र त्यसै गरी धरानबाट गोपाल राय सोध्नुहुन्छ, थरले गर्दा जातीय द्वन्द्व बढिरहेको छ, यो महिला र पुरुष मात्र हुने गरी थर हटाउँदा के हुन्छ भनेर सोध्नुहुन्छ। अब थर आजको आजै हामीले यो समस्या समाधान गर्नलाई थर हटाइदिउँ भनेर पनि समस्याको समाधान हुँदैन, मान्छेको चेतनामा भइरहेको यो विभेदकारी सोच छ, सोच चाहिँ हटाउनु पर्यो, सोच हटाइयो भने थर जे लेख्दा पनि समस्या हुँदैन। हामीसँग यस्ता खालका जबसम्म सोचहरू बाँकी रहन्छन् ती सोचहरूले यस्ता द्वन्द्वहरू निम्त्याउने हुन्, त्यसले गर्दा
यी बिस्तारै सोचमाथि परिवर्तन ल्याउँ, यो हट्दै जान्छन्, थर पनि सँगै हट्छन्, यी विभेदहरू पनि हट्छन्। त्यसकारण यो थरका कारणले मात्रै विभेद आएको होइन, सोचका कारणले आएको सोच बदलौँ। युवराज मिश्र संयुक्त अरब इमिरेट्सबाट सोध्नुहुन्छ, अब यो राजनीतिक दबाव र प्रभावमा राखेर वडा अध्यक्ष नै घटनामा संलग्न भएको छ, उहाँलाई पनि कारवाही प्रक्रिया अगाडि बढ्न सक्छ त भनेर सोध्नुहुन्छ। वडा अध्यक्ष आफै पनि अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, प्रहरी अनुसन्धानलाई प्रहरीले अनुसन्धान गरिरहेको छ। वडा अध्यक्ष लगायत करिब करिब 18 जना मानिसहरू प्रहरी हिरासतमा छन्, उनीहरूको अनुसन्धान भइरहेको छ। अदालतले हिजो अस्तिको दिन मात्रै 10 दिनको लागि म्याद थपेको छ, अनुसन्धान भइरहेछ। यो अनुसन्धानले वडा अध्यक्ष के अरू ठुलै मान्छे कोही पनि संलग्न थर गर्यो भने कारवाही हुन्छ। कानुनको नजरमा वडा अध्यक्ष कुनै दलको सांसद, मन्त्री या कुनै ठुलो मान्छे र सानो मान्छे भन्ने कुरा कानुनको नजरमा सबै समान हुन्छन्, उनीहरूलाई कारवाही हुन्छ। विराटनगरबाट अञ्जना दाहाल सोध्नुहुन्छ, मारिएकाको परिवार र ती बालिकाको लागि कस्ता खालका सामाजिक र भावनात्मक सहयोग चाहिँ पार्टीले गर्ला अब भन्नु सोध्नुहुन्छ। मारिएका युवाहरूका लागि अब पार्टी मात्र होइन, सिङ्गो राज्य पार्टी सबै लागेर समाजको सबै तबकाले उनीहरूमाथि, पहिलो उनीहरूको माग त अपराधमा संलग्नहरूलाई कारवाही हुनु पर्यो, तब मात्रै हाम्रो आत्माले शान्ति पाउँछ। हाम्रा छोराहरू, अनार छोराहरू, भाइहरू, दाईहरू मारिएका छन्, उनीहरूका आत्माले शान्ति पाउनका लागि पनि अपराधमा संलग्न हुनेलाई कारवाही हुनु पर्यो, यो पहिलो माग हो भनिरहेका छन्। त्यसपछि अब राज्यले उनीहरूलाई सहायता सहुलियत दिने कुरा, राज्यले सहयोग गर्ने कुरा, राहत दिने कुरा मात्र राज्यले सोच्ला, सरकारले सोच्ला, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू छ, त्यहाँ उनीहरूको राहतका लागि त हामी लाग्छौँ, त्यसमा पहल कदमी लिन्छौँ। तर मुख्य कुरा अपराधमा संलग्नहरूलाई कारवाही गर्ने कुरा पहिलो कुरा हो, र यसैमा अहिले जोड गरेर जाने परिवारका सदस्यहरूको पनि यो मत छ। गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी सोध्नुहुन्छ, रुकुम पश्चिम घटनालाई जातीयताको रूप नदिँदा के हुन्छ, जातीय रूप दिँदा सामाजिक विचलन पो बढ्छ कि भनेर सोध्नुहुन्छ। मुकुन्दजी, मैले अघि पनि चर्चा गरेँ, यो घटनालाई जातीय कोणबाट मात्रै हेऱ्यौँ भने पनि पीडितहरू जो मृतकहरूप्रति अन्याय हुन्छ, यसलाई माथि उठेर मानवीय ढङ्गले हेर्नुपर्छ। यो मानवीय नरसंहार हो, जातीय घटना मात्रै होइन, जातीय कारणहरू चाहिँ जातीय कारण पनि हो, तर जातीय कारण कुरालाई मात्रै आधार मुद्दा बनायौँ भने मृतकहरूप्रति अन्याय हुन्छ। त्यसैले यसलाई अलि माथि उठेर मानवीय समस्या हो र हाम्रो समाजको समस्या हो भनेर यसलाई त्यो ढङ्गले लिएर यसको समाधानमा जानुपर्छ। तर त्यसका लागि चाहिँ समाजका सबै तह तबकाले यो घटनामा जुन खालको चाहिँ अब आवाज उठाउनु पर्ने, जुन दबाब दिनुपर्ने, त्यो चाहिँ आवश्यक छ नि फेरि, होइन निरजजी? एकदम छ, आवाज सामूहिक ढङ्गले उठाउनु पर्छ, सामूहिक। यो समाजको समस्या हो, यो जातीय समस्या मात्र होइन भन्ने कुरालाई नै पक्रेर जोड गर्नुपर्छ। हस् निरजी, आजकै हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, रेडियो कान्तिपुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य निरज आचार्य, उहाँ जाजरकोटबाट हुनुहुन्छ, र आज हामीले रुकुम नरसंहारका बारेमा कुराकानी गऱ्यौँ, र जे जस्तो हिसाबबाट, विचारबाट, कोणबाट भए पनि यो घटनालाई विश्लेषण गर्न खोजिए पनि त्यसमा 6 जना युवाहरूको ज्यान गइसकेको छ, त्यो नरसंहार हो, र त्यसमा त्यसलाई अन्य कुनै कोणबाट चाहिँ हिसाब गर्नु पर्दैन, यो मानवीयताको कोणबाट हेरियो भने सबैको चाहिँ समस्या समाधान गर्नेतर्फ चाहिँ यो घटनालाई कसरी समाधान गर्न सकिन्छ, दोषीले कसरी कारवाही भोग्छन् र चाहिँ पीडितले कसरी न्याय पाउँछन् भन्ने बारेमा चाहिँ त्यतातिर सोध्नुपर्ने आवश्यकता रहेको छ। आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ, भोलि नयाँ विषय र प्रसङ्गको साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।